नमस्कार। कार्यक्रम जनताका आवाजमा यहाँ सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रवेकजङ थापा। आज एक राजनीतिक बस लिएर आएको छु। राजनीतिको परिभाषा त्यो व्यक्तिले गर्न सक्छ जो लामो समयदेखि राजनीतिलाई नजिकबाट निहालेको छ। त्यसैबीच सुन्दर हरिचाका युवा नेता तथा समाजसेवी अर्जुन गजुरेल आज मेरो पाहुना हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ अर्जुन सर। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। अब विषयवस्तुतिर लागिहालौँ। अर्जुन सर, यो विभिन्न व्यक्तिका अनुसार आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ राजनीतिलाई व्याख्या गर्ने। हजुर लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। हजुरको विचारमा राजनीति भनेको के हो? यो राजनीति भन्ने कुरा एउटा शास्त्रकै रूपमा देखिन्छ। देशकाल परिस्थिति अनुसार राजनीतिको परिभाषा दार्शनिकहरूले विभिन्न चरणमा दिँदै आउनुभएको छ। त्यो सामान्यतः अध्ययन गर्न चाहने अध्ययनशील मानिसहरूले पाउन सक्नुहुन्छ। तर मेरो आफ्नो अनुभवमा राजनीति भनेको देशको अवस्थामा जनताको अपेक्षित, जनतालाई उन्नतिको समृद्धिको तर्फबाट विकास र प्रशासनिक कुशल दक्षता गराउने एउटा नीतिको रूपमा म लिन्छु। अब राजनीति त सामान्यतः के हुन्छ भने प्रतिस्पर्धामा आफू अगाडि बढ्नका लागि गरिने क्रियाकलापले पनि राजनीतिक परिभाषा गर्छन्। तर मूल के हो भन्दा नीतिहरूको सबैभन्दा उच्चतम नीति हो। यसले कसलाई फाइदा गर्छ भन्दाखेरि सबैभन्दा ठुलो इकाइको रूपमा राष्ट्रलाई लिने हो। राष्ट्र सञ्चालन गर्नका लागि राष्ट्रभित्र बस्ने जनतालाई चाहिँ सबै कुराले, आर्थिक, सामाजिक सबै कुराले चाहिँ जनतालाई फाइदा पुग्ने तरिकाले शासन व्यवस्थापन गर्ने एउटा रणनीति जस्तो मलाई लाग्दछ। हस्, अनि यो नेता भनेको? नेता भनेको राजनीतिमा रहेर आफ्नो ठाउँमा जनताको प्रतिनिधित्व गर्ने, जो चाहिँ सामाजिक रूपले, आर्थिक रूपले, न्यायिक रूपले, विभिन्न भाषा तथा संस्कृतिको रूपमा जो चाहिँ आवाजविहीन भएर चाहिँ एउटा उत्पीडनको रूपमा रहेको छ, उनीहरूको आवाज बनेर उहाँहरूको न्यायको लागि, राष्ट्रको लागि, समाजको लागि चाहिँ अहोरात्र सेवामुखी, शासकमुखी होइन, सेवामुखी भएर चाहिँ निरन्तर प्रतिनिधित्व रूपमा चाहिँ आवाज बुलन्द गर्नेलाई म नेता ठान्दछु। तर हिजो आज समाजमा त्यस्तो देखिँदैन। यो हाम्रो अहिले दुर्भाग्य हो। हजुर, राजनीति गर्न कुनै उमेर चाहिन्छ? यसको योग्यता कति हुनुपर्दछ? राजनीति उमेर भन्दा पनि एउटा चेतना हो। चेतना मान्छेले सानैदेखि गर्न सक्छ। अब हाम्रो देशमा चाहिँ उमेर भन्दाखेरि विद्यार्थीहरूलाई पनि राजनीतिक चेतनालाई अभिवृद्धि गर्नको लागि विद्यार्थी सङ्गठनहरू छन्, तरुण सङ्गठनहरू छन्, युवा सङ्गठनहरू छन्, महिला सङ्गठनहरू छन्। र उमेर यति वर्षसम्म मात्रै राजनीति गर्नुपर्छ भन्ने खालको त्यो चाहिँ सीमा मलाई देख्दिनँ। किनभने राजनीति कसका लागि गरिने भन्ने कुराले अर्थ राख्दछ। जनताको लागि, देशको लागि, कुनै एउटा विषयवस्तुको लागि चाहिँ एउटा विज्ञले जुनसुकै रूपमा चाहिँ सामूहिक प्रतिनिधित्व गरेर आवाज बन्न सक्छ। चाहे त्यो डिजेबल अपाङ्गता पनि भएको हुन सक्छ, दृष्टिविहीन पनि हुन सक्छ, र एउटा चाहिँ एउटा नबोल्न सक्ने एउटा पनि हुनसक्छ। उनीहरूले चाहिँ एउटा कुनै न कुनै माध्यमले चाहिँ एउटा समूहको नेतृत्व गर्न सक्छ भने त्यसलाई नेता मान्नु पर्दछ। यसमा समय सीमा हुन्छ जस्तो मलाई लाग्दैन। यो हिसाबले बुझौँ न, राजनीतिमा बाघ बुढो र स्याल तन्नरी हुँदैन भन्छन्, यसरी बुझ्दा भयो है? त्यसरी पनि ठ्याक्कै अर्थ नलगाउँ। प्रतिनिधित्व गर्ने, आवाज बुलन्द गर्ने, न्याय दिन सक्ने, सुझाव दिन सक्ने र समग्र समाज तथा राष्ट्रलाई फाइदा दिन सक्ने नेतृत्व जसले गरे पनि हुन्छ। त्यसमा बुढो तन्देरी भन्ने खालको कुरा मलाई जहाँसम्म लाग्दैन। नेपालको राजनीति ठिक भएन, नेता ठिक भएन भन्छन्। कस्तो राजनीतिलाई राम्रो राजनीति भन्ने अनि कस्तो नेतालाई राम्रो नेता भन्ने हजुरको विचारमा? यो अहिलेको सन्दर्भमा अलिकति जटिल प्रश्न नै हो। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि राजनीति के हो, दलले के गर्दछ भन्ने मान्यता राखेर अध्ययन गर्ने मान्छेहरूलाई ठ्याक दार्शनिकले यो गर्नु भनेर सुझाव दिएको हुनसक्छ। तर मेरो आफ्नो अनुभवमा के छ भन्दाखेरि राजनीति ठिक भन्दा पनि सुरुवात कहाँबाट भइरहेछ, कुन स्तरको मान्छेले राजनीतिकलाई सही भनिरहेछ, गलत भनिरहेछ। अब हाम्रै परिवेशमा हेर्ने भने मेरो आफ्नो सक्रियता के हो,
मेरो सक्रियता, मेरो इन्टेन्सन के छ त्यो कुरा समाजले बुझ्दिन पर्दछ। राजनीति कुरा खोइ भन्दै मान्छेले आए राजनीति एउटा डटी गेम हो, यसमा चाहिँ हामी समावेश हुनु हुँदैन, हामीले चासो राख्नु हुँदैन भनेर राजनीतिबाट टाढा हुने अनि प्रतिफल राजनीतिबाट चाहिँ उच्चतम राखियो भन्ने त समस्या यहीँ छ नि। त्यसले गर्दाखेरि के गर्नुपर्छ भने सोसल इस्यु भनेको सामाजिक कुरामा सबैले चासो राख्नु पर्दछ। हामीले अहिले अब के छ भने हेर्नुहोस् राजनीतिमा राजनीति गरेरै राजनीतिक दलले राष्ट्र चलाइरहेछन् भनेपछि राजनीतिक दलको एउटा तपाईँको सङ्गठन संरचना हेर्नुहोस् 3 तहको सरकार छ, 3 तहमा प्रतिनिधिमूलक छनौट भएर आउँछ। कस्तो व्यक्तिले चाहिँ उम्मेदवारी दिइरहेको छन् त्यसमा एउटा मौनता बस्ने हैन, समाजमा उसको ब्याकग्राउन्ड के छ उसको सम्पूर्ण कुरा हेरिनुपर्छ, उसको पृष्ठभूमि के हो हैन। अब पृष्ठभूमि भन्दाखेरि एउटा रत्नाकर डाकको चाहिँ बालमुखी बन्न सक्छ भने म चाहिँ समाजको लागि बस्न सक्दिनँ भनेर अवसरको खोजी गर्ने मान्छेहरू पनि हुन्छ। त्यसमा चाहिँ के भन्छन् सामाजिक कुरामा चाहिँ स्थानीय मान्छेहरूले चाहिँ यो मान्छेले चाहिँ प्रतिनिधिमूलक तरिकाले समाजको नेतृत्व गर्न सक्छ, यसले सही काम गर्न सक्छ, इमान्दार छ भन्ने कुरामा चाहिँ प्रश्न उठाउन छोड्नु हुँदैन। र राजनीति एउटा निरन्तर प्रक्रिया हो। अब शासन व्यवस्था भने हिजो राजा थिए, राजाले पनि एक किसिमको राज्य टिकाइरहने खालको राजनीति उहाँले पनि गर्नुभएको हो। केही त्यसमा असल गुणहरू पनि थिए, केही त्यसमा अवगुणहरू पनि थिए। तर त्यो अवगुणको के अरे मात्रा बढ्दै गएर जनता चाहिँ एउटा निरङ्कुशताकोमा भएपछि चासो राख्न थाल्यो। अब सधैँ यसरी हुँदैन, आशीर्वादले मात्रै राष्ट्रमा बसेर हुँदैन, यो यति मौलिक अधिकार चाहिँ सबै नेपाली जनताले पाउनुपर्छ भन्ने एउटा आक्रोशले त्यो शासन व्यवस्था फालियो। त्यसले गर्दाखेरि के हुन्छ भने अहिलेदेखि नै पनि यति ठुलो फराकिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हामी छौँ। प्रत्येक व्यक्तिको मौलिक अधिकार छ, स्वतन्त्र अभिव्यक्ति छ, सुझाव दिन पाइन्छ। अनि आफ्नो प्रतिनिधि कस्तो छ, कुन दलमा कस्ता कस्ता मान्छेहरूले चाहिँ भूमिका निर्वाह गरिरहेछन् त्यसमा चाहिँ एउटा मौनताले चाहिँ स्वीकारिदिएपछि त परिणाम त अनुकूल हुँदैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैजना नेतै बन्नुपर्छ भन्ने कुनै, तर नेताको जस्तो क्षमता, सचेतना र विज्ञता राख्नु पर्दछ। किनभने भोलिको अवस्थामा त सबैजना मान्छे त एउटै उम्मेदवारी त हुन सक्दैन, त्यसबाट छनौटबाट एकजना उम्मेदवार हुन्छ। तर त्यो हुने कुरामा चाहिँ सबैले चलाखीपूर्ण तरिकाले रचनात्मक सुझाव दिएर चाहिँ सहयोग गर्यो भने राजनीति फोहोरी खेल होइन। यसले हामी लगायत हाम्रो सन्ततिलाई नै एउटा के अरे समृद्धिको बाटोतर्फ लाग्न सक्छ। यसमा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ, लागि पर्नुपर्छ, चासो दिनुपर्छ, प्रश्न उठाउनुपर्छ, सवाल गरिनुपर्छ र सही उत्तरदायी भूमिका निर्वाह गराउन सक्ने चाहिँ बन्नुपर्छ जस्तो मलाई लाग्दछ। 20 वर्ष अगाडि टिभीमा देखेको अनुहार आज पनि टिभीमै देखिन्छन्। 4-5 जनाको विकल्प छैन नेपालमा। त्यसरी पनि लिनु हुँदैन। अब यो के छ भन्दाखेरि कसैको शैली हुन्छ। अनुहार धेरै आए लोकतन्त्रपछि त अब 42 सालमा नेपालमा टेलिभिजन भित्रेको भनिन्छ हैन। त्यसपछि तपाईँको अब मिडियाकर्मी, सञ्चारकर्मी विविध कुराहरू बढ्दै गएका छन्। अहिले अब तपाईँको एउटै दलमा हेर्नुहोस् धेरै किसिमका मान्छेहरू एउटा विज्ञता हासिल गरेको छन्। अब धेरै कसैको बोल्ने शैली हुन्छ, कसैलाई चाहिँ यसमा मिडियाबाज गर्न आउनलाई कसैलाई चासो हुन्छ हैन। तर सदनमा हामी देख्दछौँ सबै मान्छेले चाहिँ केही प्रतिनिधिमूलक मानिसले चाहिँ आफ्ना राय सुझावहरू दिएको देखिन्छ। अब टिभीमा आएकै अनुहार मात्रै हुन्, पुराना मात्रै छन् भन्दाखेरि त्यो एउटा संयोग हुनसक्छ। तर नेपालमा अरू धेरै नयाँ अनुहारहरू आइसक्नु भएको छ। आजकल राजनीतिप्रति यति वितृष्णा बढिसक्यो नेपाली जनतालाई। अब यदि रवि लामिछानेले राम्रो काम गरे भने उसलाई प्रधानमन्त्री बनाइदिउँ भन्ने, धुर्मी सुन्तलले राम्रो काम गरे भने उसलाई कुनै मन्त्रालय दिउँ भन्ने, प्रहरी प्रमुख रमेश खरेलले राम्रो काम गरे भने उसलाई गृहमन्त्री दिउँ भन्ने, यो आजकल नेपाली जनतामा यो अहिले हाल भएका राजनीतिज्ञप्रति वितृष्णा बढेकै हो त? उनीहरूले नयाँ विकल्प खोजेकै हो त? अब त्यसरी केही स्वाभाविक अहिले जसको हजुरले नाम लिनुभएको छ त्यसप्रति समर्थन जुटाउनु र उहाँहरूप्रतिकै आशा राख्नु भनेको चाहिँ एउटा सकारात्मक सन्देश हो। किनकि राम्रो कुरालाई मात्रै जनताले गरिरहेका छन्। तर म उहाँहरूको विषयमा खासै टिप्पणी गर्न चाहन्न। इमान्दारिता खोजिरहनु भएको छ नेपाली जनताले, त्यो बुझ्दिन पर्यो। इमान्दारिता खोजिरहनु भएको छ। उहाँहरूले अहिलेसम्म जुन काम गरिरहनु भएको छ त्यो अहिले चाहिँ मरुभूमिमा एउटा विकास निर्माणमा इमान्दारितामा नेताहरू बिचमा प्रश्न उठेको आवाजमा चाहिँ जनताहरूप्रति उत्तरदायित्व हुनुपर्दछ, इमान्दारीपूर्वकले काम गर्नुपर्दछ भन्ने एउटा भावना उहाँहरूले लिएर आउनुभएको छ। अब नेतृत्व उहाँहरूलाई नै दिने भन्ने खालको कुराहरू पनि आएका छन्। त्यसमा केही नेताहरूको भावना अथवा केही कुरा कमी कमजोरीहरूले त्यो प्रश्न उठेको छ। तर के भन्दाखेरि अगाडि बढ्ने माध्यम चाहिँ यही नै हो। राम्रो कुरालाई समर्थन। एउटा कुरा म तपाईँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने एउटा सानो एउटा विषयवस्तुलाई म केन्द्रित गराउँछ। कुनै ठाउँमा कुनै व्यक्तिको हराएको वस्तु फलानुले भेट्यो र उहाँलाई दिँदै हुनुहुन्छ भन्दाखेरि राष्ट्रिय मिडियाले कभर गर्छ,
उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। एउटा सामान्य विषय हो, कसैको कुनै वस्तु भेटिँदा फिर्ता गर्नुपर्छ, त्यो सबैमा इमान्दारिता भयो भने त्यो सामान्य कुरा हुन्छ। तर के छ भने अहिले सबै मान्छे बेइमान छन्, सबै मान्छेले अवसर लिन्छन्, सबै मान्छे चाहिँ यो छन् भन्ने खालको एउटा तपाईँको भ्रम या यथार्थ जे भए पनि त्यो हाम्रो समाजमा छ। त्यसले गर्दा केही छिटो परिवर्तन हुनुपर्छ भन्ने एउटा महत्त्वाकांक्षाले नेपाली जनतालाई त्यो किसिमको एउटा आवाजलाई चाहिँ समर्थन गर्नु अन्यथा म देख्दिनँ। तर राजनीति नै यसको चाहिँ सोलुसन हो, त्यसरी जानुपर्छ, एउटा प्रक्रियाबद्ध रूपमा अगाडि जानुपर्दछ। मलाई लगायत सबैलाई लाग्छ राजनीतिको प्रवेशद्वार भनेकै राजनीति सुरु हुने भनेकै विद्यार्थी राजनीतिबाट सुरु हुने हो। हजुर पनि केही समय अगाडि सुकुनामा सोभि सदस्य भएर काम गर्नुभयो त्यो विद्यार्थीको हकहितको लागि। यही विषयमा अडिएर विद्यार्थी राजनीति भनेको कस्तो हो र कस्तो हुनुपर्दछ? विद्यार्थी राजनीति व्यक्तिगत रूपमा भन्दा पनि अब सङ्गठनको अहिले 2046 सालपछि जुन दलमा म आस्था राख्दछु त्यो पार्टीलाई अब धानेकै विद्यार्थी सङ्गठनबाट निस्किएका नेताहरू छन् हैन। तर यो भन्दै गर्दाखेरि विद्यार्थीलाई कतिसम्म चाहिँ राजनीति रूपमा समावेश गरिनुपर्छ भन्ने अहिले दुईवटा तर्कहरू छन्। अब मलाई पनि के कुरामा कहिलेकाहीँ कन्भिन्स हुन्छु भन्दाखेरि अब हायर सेकेन्डरीसम्म जस्तो +12 कक्षासम्म चाहिँ राजनीतिमा विद्यार्थीहरूलाई समावेश गरिनु हुँदैन भन्ने तर्कमा कहिलेकाहीँ मौनता पनि म बसेको छु। तर राजनीतिमा विद्यार्थी हुनु हुँदैन भन्ने कुरामा चाहिँ म त्यसमा सहमत छैन। अब एउटा विद्यार्थी कालमा देश सम्पूर्ण समाजको के अरे तपाईँको राष्ट्रको गतिविधि कसरी सञ्चालन गरिरहेको छु भन्ने कुरा विद्यार्थीले सहज रूपमा बुझ्दछ र उसले आफ्नो चाहिँ योजना भिजन र आफ्नो चाहिँ एउटा भविष्यप्रति चिन्तित भएर म यो गर्छु भन्ने एउटा उमेरमा राजनीतिलाई चाहिँ पछाडि राखेर विद्यार्थीहरू बस्नु हुँदैन भन्ने कुरामा त्यो त्यति तर्कसँग छैन। विद्यार्थी राजनीतिमा लाग्दाखेरि के छ भन्दाखेरि एउटा न्यायोचित विद्यार्थीहरूको हकहितको विषयमा, पठन पाठनको विषयमा अब अहिले हाम्रो संविधानले दिएको छ शिक्षामा मौलिक अधिकार पनि छ हैन, आधारभूत शिक्षाहरू निःशुल्क गरिनुपर्दछ भन्ने कुरा। अब अधिकार त पाइयो, यसको कार्यान्वयनको पक्षमा चाहिँ यसलाई दबाब दिने, विद्यार्थीको हकहितको लागि बोलिदिने, समाजमा देखेको सोसल इस्युहरू जुन चाहिँ अन्याय उत्पीडन छ त्यसकोमा चाहिँ आवाज बुलन्द गर्ने एउटा विद्यार्थीहरू सशक्त भूमिका निर्वाह गरिरहेछन्। यसमा सबैले चासोको रूपमा राख्नुपर्दछ। तर विद्यार्थीहरूको पहिलो धर्म भनेको अध्ययन हो। आफ्नो अध्ययनलाई पनि पहिलो प्राथमिकतामा राखेर राजनीतिमा चासो राख्दा उत्तम हुन्छ मलाई जस्तो लाग्दछ। एउटा आरोप पनि लाग्ने गरेको छ, यो आरोप सबैतिर प्राय सबै कलेजको विद्यार्थी नेतालाई आरोप लाग्ने गरेको छ। एउटा नेतृत्वमा नपुग्दासम्म विद्यार्थीको हकहितको लागि चर्को आवाज उठाउने, जब नेतृत्वमा पुग्ने हिजोसम्म हात्ती चप्पल पड्काउँदै हिँड्ने विद्यार्थी नेता भोलि आफसे आफ कहाँबाट हो के हो त्यो उनीहरू जानुन्। तर पनि त्यो सामान्य एउटा चप्पल लाएर हैसियतको हिँडेको त्यो विद्यार्थी नेता भोलि गाडी चढेर बिल्डिङ बनाएर हिँड्छ। यो सम्बन्धी हजुरलाई के ज्ञान छ? कहाँबाट आउँछ होला पैसा? यस्तो छ, अब यो के छ भने मान्छेको आफ्नो अध्ययनको क्रममा हकहितका विषयमा बोल्दै गर्दा उसले आफ्नो अध्ययनलाई पनि कन्टिन्यू, आफ्नो पेसा तथा व्यवसायलाई पनि कन्टिन्यू गरेर उसले आर्थिक उपार्जन गरेको हुनसक्छ। तर केही तपाईँले प्रश्न उठाए जस्तो केही गम्भीर प्रश्नहरू पनि केही नेताहरूमा लागेको देखिन्छ। अब यो त्यो भनेको विकृति हो, त्यसरी गरिनु हुँदैन। र अब विद्यार्थीको राजनीति गरुन्जेल विद्यार्थीको हकहितको लागि मात्रै नेताहरूले बोल्छन् भन्ने कुरा होइन। अहिले तपाईँको जस्तो प्रजातान्त्रिक लोकतान्त्रिक प्रणाली 46 सालपछि आइसकेपछि तपाईँको विद्यार्थीहरूले उठाएका आवाजहरू र शिक्षामा भएको विकास, यी कुरा सबैलाई हेर्दाखेरि केही कमी कमजोरी त रहन्छन्, तर ती कमी कमजोरी भन्दा पनि परिणाम राम्रै भएको छ। र कोही व्यक्तिले त्यसरीले चाहिँ आफ्नो के भन्छ त्यो पदीय जिम्मेवारीलाई भजाएर कसैले त्यस्तो गर्छ, अनधिकृत काम गर्छ, चन्दाबाट कोही पालिएको छ र कसैलाई प्रभाव पारेर कोही आफू प्रभावित भएको छ भने त्यो दोषपूर्ण छ, त्यस्तो गरिनु हुँदैन। त्यस्तोको म घोर भर्त्सना गर्दछु। यो चाहिँ मैले अनुसन्धान मेरो एउटा अध्ययनबाट थाहा पाएको। मैले 83% 41 वर्षभन्दा मुनिको जनसङ्ख्या छ युवाको नेपालमा। तर राजनीतिमा किन युवा कम? राजनीतिमा युवा आकर्षित नै छ। अहिले नेपालमा सबैभन्दा ठुलो जनशक्ति भनेको युवाकै जनशक्ति छ र एउटा राजनीतिमा युवा अगाडि छैनन् भन्ने कुरामा पनि
त्यति छैन। अहिले लगभग प्रतिनिधित्वको हिसाबमा जस्तै स्थानीय तहको निर्वाचनमा नेतृत्व लिनलाई लगभग युवाहरूको लगभग 25% युवा सहभागिता थियो। परिणाम आउनु आफ्नो ठाउँमा छ, तर पनि 23 वर्षको कि समथिङ यस्तै करिब 23 वर्षको उम्मेदवार स्थानीय निकायमा आइसक्नु भएको छ। अनि 34-35 वर्षको माननीय नै हुनु भइरहेको छ। एउटा प्रक्रियागत रूपमा युवाहरू अगाडि छन्, आउँछन् र आउनुपर्छ भन्ने मान्यतामा म पनि छु। विद्यार्थी नेतृत्वबाट गगन थापा र योगेश भट्टराईपछि केन्द्रमा युवा नेताको जन्म किन भएन होला? छन्, अरू पनि नेताहरू हुनुहुन्छ। अब बिस्तारै समय अनुकूल युवाहरूको प्रवेश हुँदैछ, आउनुहुन्छ, गर्नुहुन्छ, यही विश्वास राख्दछु म। यो चाहिँ हजुरलाई नै स्पेसल गरेर बनाएको तयारी गरेको प्रश्न हो। यो योग्यले प्रतिस्पर्धा गर्ने वातावरण छ। तपाईँले वर्षौँ भयो राजनीति गरेको, कता कता तपाईँले सही ठाउँमा स्पेस पाउनु भएन भन्ने सुनिन्छ। केही गर्छु भन्ने सही भिजन भएको युवालाई स्पेस छ राजनीतिमा? यो एउटा प्रक्रिया हो। प्रक्रियामा आफू स्थापित हुने नहुने भन्ने कुरा सबैको महत्त्वाकांक्षाको विषय हुन्छ। म कहाँ स्थापित भएँ भइन भन्ने कुरा पनि तपसिलका विषय हुन्, तर मैले के कुरा गरिरहेको छु भन्ने कुरा मुख्य कुरा हो। आज तपाईँहरूसम्म आइसक्दाखेरि यी कुराले त मलाई रोकेन नि त। त्यसले गर्दाखेरि के हुन्छ भने निरन्तर यो कुरामा लाग्नुपर्दछ, समाज निर्माणमा लाग्नुपर्दछ, इमान्दार रहनु पर्दछ र आवाजबिनहरूको आवाज बन्न सक्नुपर्दछ। अरू कुराहरू तपसिलो सङ्घर्ष गर्दै जाने हो। एक दिन न एक दिन सबै कुरा म्यानेज हुँदै जान्छ। कार्यक्रमको अन्त्यतिर आएको छौँ। जाँदा लास्ट प्रश्न एउटा, कहिले र कसरी बन्छ देश हजुरको विचारमा? यो एकदमै गम्भीर प्रश्न छ। अब मैले त्यो राष्ट्रिय स्तरले मुलुक यसरी बन्छ भनेर ठ्याक्कै बुदागत रूपमा 1, 2, 3 भनेर भन्नुभन्दा पनि केही कुरा म स्मरण गराउन चाहन्छु। अहिले म उत्तेजित भएर निराशावादी कुरा गरेर यी कुराहरू हुन्छन् भन्दाखेरि एक किसिमको मैले तालीको सम्बोधन पाउन सक्छु होला। हिजो मुलुकलाई 10 वर्षमै यो बनाइदिन्छु भनेर पनि आवाज आएको हो। अहिले पनि मुलुकमा यो प्रविधि भित्र्याउँछु, यो विकास निर्माण गर्छु र यसरी देश निर्माण गर्छु भन्ने धेरैवटा आवाज हुन्। मैले पनि अहिले भन्ने हो भने म धेरै कुराहरू भन्न सक्छु, अतिरञ्जित कुराहरू गर्न सक्छु, हुन सक्ने कुरा पनि गर्न सक्छु, नहुन सक्ने कुरा पनि। त्यसले मुलुक बन्ने होइन। मुलुकको सबैभन्दा अब एकदम मुलुक बनाउन एउटा चमत्कारिक जादुको छडीको जस्तो कुरा गरेर पनि हुँदैन। सबैभन्दा पहिले हाम्रो धरातल भनेको हामी गाउँमा छौँ, समाजमा छौँ। यहाँबाट प्रतिनिधित्व गर्ने मान्छेको सुरुवात कसरी हुन्छ? जनप्रतिनिधि जो हामी भन्छौँ, जसले मुलुकलाई बनाउँछ, त्यसको छनौट हामी कसरी गर्दैछौँ? यसमा एउटा व्यक्तिले हिजो जस्तो गौतम बुद्धको स्वरूपलाई जसरी मान्छेले अहिले परिभाषित गर्छन्, उहाँको लामो समयको सङ्घर्ष कसैले पनि देख्दैन। त्यसले गर्दाखेरि के हुन्छ, सुरुवात सबैजनाबाट हामीबाट गरौँ, सही प्रतिनिधिलाई छनौट गरौँ, विज्ञतालाई प्रयोग गरौँ। अब तपाईँ आफै अहिले हेर्नुहोस्, देशमा एउटा सानो विषयमा कसैको सहयोग लिने या नलिने भन्ने विषयमा नेपाल यति लामो समयसम्म अन्तर्द्वन्द्वमा चलिरहेको छ। यो भनेको के हो भने विज्ञताको कमी। यसलाई राष्ट्रले कहाँ प्रयोग गर्दछ? यो कुराहरूमा चाहिँ हामी इमान्दारपूर्वक एकअर्काको सहयोगी बनेर गयौँ भने यी खालका तरिकाले भावना बन्छन्। जबसम्म कसैले मुलुक बनाइदिन्छ भनेर हामी पर्खेर बस्छौँ, कसैले योजना ल्याइदिन्छ, यो योजना राम्रो र यसलाई समर्थन गर्छौँ भनियो भने मुलुक अझै पनि यही हिसाबले चल्छ, कहिले पनि समृद्धि हुँदैन। त्यसले गर्दा सबैले चासोको विषयलाई इमान्दारीपूर्वक नेतृत्व छनौटमा लाग्नुपर्दछ। मुलुक बन्छ, आत्मनिर्भर बन्नुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्दछ, वैदेशिक हस्तक्षेप स्वीकार्नु हुँदैन। स्वतन्त्र भएर राष्ट्र चल्न सक्यो भने मुलुक बन्छ भन्ने मलाई लाग्दछ। र हाम्रो अभियान पनि के हुन्छ भने अबदेखि मुलुक हाम्रो हो, हामी नै यो मुलुकका भविष्यकर्ता हौँ, निर्माण गर्छौँ भनेर हामी सबैजना लाग्यौँ भने मुलुक बन्छ। अर्जुन सरलाई धेरै धेरै धन्यवाद। यहाँ आफ्नो अमूल्य समय हामीलाई केही दिनुभयो, हामीले पनि केही सिक्ने मौका पायौँ। जाँदै हामीलाई र हाम्रो टिमलाई के भन्न चाहनुहुन्छ? अत्यन्तै धेरै धेरै धन्यवाद सदुर्भाव। अब मेरो पनि अब यो किसिमले अन्तर्क्रिया, मेरा केही भावनाहरू समाजलाई आवश्यक पर्छ भनेर मूल्याङ्कन गरी केएसएस भने केसरी अब च्यानलले चाहिँ एउटा अवसर जुटाइदिनु भएको र तपाईँहरूको पनि यो कार्यक्रम चाहिँ फलदायी रह्यो, समाजलाई सही सत्य तथ्य चाहिँ समाचारहरू सम्प्रेषण गर्न सक्नुहोस्। शुभकामना। यहाँहरूको अभियानमा मेरो निरन्तर साथ सहयोग रहनेछ भन्ने म
भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दाइ।